श्रीमद् भगवद गीताको कक्षामा चतुर्थोध्याय श्लोक संख्या 16बाट आज विचार गरिन्छ। सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला। र यो कक्षामा पहिला श्लोक पाठ गरिन्छ अनि त्यो श्लोकको सन्धि विच्छेद पदच्छेद गरिन्छ। तत्पश्चात अन्वय गरिन्छ। अन्वय भनेको जसबाट अर्थ विस्तार गर्न सहज हुन्छ अनि त्यसपछि शब्दार्थ गरेर हामी भावार्थसम्म विचार गर्छौं एउटा श्लोकलाई। त्यो उपक्रम रहन्छ। लामो व्याख्यान हुँदैन, भरिसक्कै एउटा श्लोकको छोटो र सटीक व्याख्यान हामी गर्दछौं। सुरुमा हामी पाठ गरौं। किं कर्म किम कर्मेति कवयोऽप्यत्र मोहिताः। किं कर्म किम कर्मेति कवयोऽप्यत्र मोहिताः। तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गतिः। अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गतिः। कर्मण्यकर्म यः पश्येद् अकर्मणि च कर्म यः। कर्मण्यकर्म यः पश्येत् अकर्मणि च कर्म यः। स बुद्धिमान् मनुष्येषु स युक्तः कृत्स्नकर्मकृत्। स बुद्धिमान् मनुष्येषु स युक्तः कृत्स्नकर्मकृत्। विसर्गलाई जीवामूलीय उच्चारण गर्ने है। यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः। यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः। ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः। त्यक्त्वा कर्मफलासङ्गम् इत्यतृप्तो निराश्रयः। त्यक्त्वा कर्मफलासङ्गम् इत्यतृप्तो निराश्रयः। कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। मिलित्वा पाठं कुर्मः। किं कर्म किम कर्मेति कवयोऽप्यत्र मोहिताः। कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। अकर्मणश्च बोद्धव्यं कर्मणो गतिः। कर्मण्यकर्म यः पश्येत् अकर्मणि च कर्म यः। मनुष्येषु च युक्तः कृत्स्नकर्मकृत्। यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः। त्यक्त्वा कर्मफलासङ्गम् इत्यतृप्तो निराश्रयः। कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। नैव किञ्चित् करोति सः। गत कक्षामा कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतं। पूर्वमा आचार्यहरूले पूर्वमा माने पहिला पहिला अझभन्दा अगाडि प्राचीन कालदेखि नै साधुहरूले आचार्यहरूले ज्ञानीजनहरूले कर्म गर्दै आए।
आफ्नो आफ्नो अभ्यासको साधनालाई गर्दै आए। कर्म गर्नुपर्छ। जीव अकर्मण्य रहन सक्दैन, कर्म गर्नुपर्छ भन्यो। कर्म गर्नुपर्छ भन्छन् ज्ञानीहरू पनि। अब गाउँमा बाटो हुँदो पनि मान्छेहरू त्यसै बस्नु हुँदैन, कर्म गर्नुपर्छ भन्छन्। सबैले कर्म कर्म भनिरहेको छन् है। हो, वास्तवमा कर्म के हो? कर्मलाई पनि बुझ्नुपर्छ भन्नुहुन्छ भगवान। कर्मको सही परिभाषा, सही व्याख्या नबुझिकन गर्दा, कुनै पनि क्रियामा प्रवृत्त हुँदा लाग्दा त्यसले विपरीत परिणाम दिएर जीव अझै दुखी हुन पनि सक्छ र कर्मलाई जानेर गर्दा त्यही कर्मले जीवको कल्याण हुन पनि सक्छ। तर के कर्म हो के अकर्म हो भन्ने कुरोमा बडे बडे ज्ञानी मान्छेहरू पनि अलमल्ली रहेका छन् र कर्म र अकर्मलाई तत्त्वपूर्वक जान्नुपर्छ भन्नुहुन्छ भगवान। 16 नम्बर श्लोकले कर्म र अकर्मको विषयमा विषय उठान गर्छ। के भन्छ? किं कर्म किम कर्मेति कवयोप्यत्र मोहिताः तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। पदच्छेद गरौँ, पदलाई अलग्याउँ। किम कर्म किम अकर्म इति कवयः अपि अत्र मोहिताः तत् ते कर्म प्रवक्ष्यामि यत् ज्ञात्वा मोक्षसे अशुभात् इति पदच्छेदः। मेरे पदलाई अलग्यायौं। अब अर्थानुकूल अन्वय गर्छौं हामी है। अन्वय हेरौं। किम कर्म किम अकर्म इति कवयः अपि अत्र मोहिताः। स्पष्टं? किम कर्म किम अकर्म इति कवयः अपि अत्र मोहिताः सन्ति। सन्तिले हामीले अनुवृत्ति गर्यौं हो। तत् ते कर्म प्रवक्ष्यामि यत् ज्ञात्वा अशुभात् मोक्षसे। यत् ज्ञात्वा त्वम् अशुभात् मोक्षसे। त्वम पद छैन, मोक्षसेले त्वमको अनुवृत्ति गर्ने। मोक्षसे माने त्वम मोक्षसे। स्पष्टम? पदार्थ हेरौं। कर्म किम अकर्म इति। कर्म किम, कर्म के हो? अकर्म किम, अकर्म को स्वरूप के हो? कर्म के अकर्म के माने कर्म को सही परिभाषा र अकर्म को सही परिभाषा स्वरूप के हो इति यस प्रकारको अत्र निर्णय गर्नमा, यस्तो निर्णय गर्नमा के चाहिँ खासमा गर्नुपर्ने हो के नगर्नुपर्ने हो, के पालन गर्नुपर्ने हो के पालन नगर्नुपर्ने हो भन्ने कुरामा कवयः अपि मोहिताः। कवयः अपि, कवयः पंडिताः अपि। कवि शब्दको अर्थ ज्ञानी पंडित भन्ने हुन्छ। कविता लेख्ने भन्ने मात्र लोकमा नेपालीमा त्यो अर्थ हो। तर शास्त्रमा जहाँ कवि शब्द प्रयोग हुन्छ, कबीर मनीषी स्वयंभू याता तत्त्वर्थान इत्यादि मन्त्रहरू ईशोपनिषदमा ब्रह्मलाई पनि कवि भनिएको हो। आदि कवि भनेर चाहिँ ब्रह्मालाई भनेको, परब्रह्मलाई कवि भनेको छ वेदले हो। कवि वर्णने धातुबाट कवि शब्द सिद्ध हुन्छ। त यहाँ गीतामा कवि शब्दको अर्थ कवयः, पण्डिताः, पण्डित जनहरू, बुद्धिमानहरू, ज्ञानीहरू पनि अपि मोहिताः, मुग्ध भएका छन्, अलमल्लिएका छन्।
भने जनसाधारणको कुरो गर्ने के अलमल्लिएका छन्। आफै बान्ने भएका छन् मान्छे, यस्तो गर्नुपर्छ उस्तो। यहाँ कोही उपदेष्टाको कोही कमी छैन। घर घरमा महापुरुषहरू छन्, गएर एकछिन भेट्यो भने उपदेश गरिहाल्छ उसले, भाइ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, हो कि होइन? सबै उपदेश दिनेवाला छन्। तर तत्कर्म ते प्रवक्ष्यामि, त्यो कर्मको तत्त्व ते तिमीलाई हो प्रवक्ष्यामि म बताउने छु, कथयामि कथयिष्यामि हो तिमीलाई राम्रोसँग बुझाउने छु। यत ज्ञात्वा जसलाई जानेर, यत ज्ञात्वा कर्म विदित्वा किं भवति अशुभात् मोक्षसे, अशुभात् अश्रेयसः मोक्षसे विमुच्यते। अश्रेयसः माने अशुभ कर्मबाट, कर्मको बन्धनबाट कर्मलाई जानेपछि मुक्त हुनेछौ। नजान्दा कर्म नै बन्धन होइन। भगवान भन्न के खोज्दै हुनुहुन्छ? कर्मलाई नजान्दा बन्धन हो, कर्म जान्दा कर्मले नै अशुभबाट मोक्ष गराउँछ। कर्म के हो अकर्म के हो जान्नु पर्यो। कर्मको ठुलो प्रसङ्ग छ शास्त्रमा हो। किं कर्तव्यं किं अकर्तव्यम् इति विषये पण्डिताः अपि भ्रान्ताः सन्ति। अतः तद् गूढं रहस्यं ते कथयिष्यामि। त्यो गूढ रहस्यलाई म बताउँछु, जसलाई जानेर तिमी अशुभबाट बाहिरिन्छौ भन्नुभयो। कर्म के हो भनिएको छैन नि, कर्मको महिमा बताइएको छ। यो श्लोकमा हामीले के बुझ्यौँ? कर्म र अकर्मलाई जान्नु पर्दो रहेछ है। त्यसको पनि विशेष परिभाषा रहेछ हो भन्ने कुरो आयो। कर्म माने एक्टिभिटीलाई हामीले सामान्यतया काम भनेका छौँ। विज्ञानले भन्छ कुनै चिज चल्नु नै कर्म हो, होइन? हिँड्नु पनि कर्म हो, भात खानु पनि कर्म हो। गति नै के हो? गति नै वस्तुतः कर्म हो। अब यहाँ केन्द्रमा यो गति त कर्म हो, इन्द्रियहरू गतिशील छन्, मन गतिशील छ, बुद्धि गतिशील छ। यो यदि इन्द्रिय मन बुद्धिको गति सत्यका लागि हुँदैछ भने त्यो कर्म ठिक छ। गति के का लागि हुँदैछ भन्ने हो। जस्तो इन्द्रियले कुनै चिज ग्रहण गर्दैछ भने त्यसले इन्द्रियको मनको बुद्धिको स्थितिमा सुधार आउँदैछ कि त्यो अझै झन् धमिलिँदैछ हो? के हुँदैछ? त्यही कर्म गरेको एउटै देखिन्छ, तर त्यसको नियत अनुसार, त्यसको बुझाइ अनुसार त्यही अकर्म पनि हुन सक्छ। नि त्यही कुरो कसको लागि कर्म हुन्छ भने कसैको लागि त्यही अकर्म हानिकारक पनि हुन सक्छ। त्यसको प्रयोजनलाई हेर्ने कर्म गर्दाखेरि है। यदि त्यसको प्रयोजनमा सत्य आयो, आत्मा आयो भने त्यो कर्म ठिक छ। नत्र त्यो एकदम उल्झन मात्रै भयो, आडम्बर भयो, त्यसले गर्दा अप्ठ्यारा सिर्जनाहरू भए, कुनै बोध पनि भएन, झगडाका स्थितिहरू सिर्जना भए भने त्यो कर्म वस्तु त त्यो विधि नियम ती परिपालनहरू ती सबै कुराहरू त्याज्य छन्, जसद्वारा भगवान प्राप्त हुँदैन। भक्ति शास्त्रहरूले कर्मको सरल परिभाषा गर्छ। कर्म त्यही ठिक छ जसले भगवानलाई प्राप्त गर्छ, माने सत्यलाई आत्मालाई बुझाउँछ, चिनाउँछ भन्दछन्। अगाडि परिभाषा गर्दै जाउँ यसको। र भगवानले अगाडि 17 नम्बर श्लोकमा कर्म अकर्म र विकर्मको परिभाषा सम्झाउनुहुन्छ। कर्म र अकर्म भन्ने दुईटा। अब 17 नम्बर श्लोकले विकर्म पनि थप्छ हो। 16ले के भन्यो?
कर्म र अकर्मलाई जान, न कर्म अकर्म हो। त कर्म अकर्म विकर्म भन्नुहुन्छ भगवान। कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गतिः। पद फुटाऊं। कर्मणः हि अपि बोद्धव्यम बोद्धव्यम च विकर्मणः। अकर्मणः च बोद्धव्यम गहना कर्मणः गतिः। कर्मणः गति गहना। अन्वय पश्यामः। कर्मणः अपि स्वरूपं बोद्धव्यम्। अन्वय अकर्मणः च स्वरूपं बोद्धव्यम् विकर्मणः अपि च स्वरूपं बोद्धव्यम् तस्मात् कर्मणः गति गहना। तस्मात् कर्मणः गति गहना। समीचीनम्। शब्दार्थं पश्यामः। कर्मणः अपि स्वरूपं बोद्धव्यं सजिलो छ। पूर्व शब्दार्थ सजिलो छ, भावार्थ गुड हो यसको। कर्मणः अपि कर्मको पनि, कर्मणः कर्मको अपि पनि बोद्धव्यम स्वरूपम बोद्धव्यम स्वरूपलाई जान्नु पर्दछ। त्यहाँ स्वरूपम शब्द छैन, छ अनुवृत्ति गरेको नि। के जान्नु भन्दा कर्मको स्वरूप जान्नु, कर्मको परिभाषा जान्नु, कर्मलाई बुझेर गर्नु भनेको नि। च अकर्मणः अपि स्वरूपम बोद्धव्यम अकर्मको पनि स्वरूप जान्नु पर्छ। त्यसै गरी विकर्मको पनि स्वरूप जान्नु पर्छ। हि कर्मणः गति गहना। कुरो बुझ्यो। कर्म भनेको विहितम, विहितम कर्म जो विधान गरिएका छन्। जस्तो सामान्यतया नित्य कर्महरू जो गर्नै पर्छ। जस्तो बिहान उठेर साधारणतया स्नान गर्नुपर्छ, यो शिष्ट मर्यादा हो कि होइन? भगवानको पूजा गर्नुपर्छ, देवोपासना गर्नुपर्छ, ज्येष्ठहरू आए अग्रजहरू आए भने प्रणाम गर्नुपर्छ। यो कर्म हो, यो विहित कर्म हो जुन गर्नै पर्छ। अकर्म भनेको कस्तो? निषिद्धम, जो पूर्णतया निषिद्ध छ। शास्त्रले वेदले आचार्यहरूले धूम्रपान गर्नु हुँदैन, निषिद्ध हो। अब यो गर्यौ भने अकर्म गर्यौ तिमीले। हिंसा गर्नु हुँदैन, मदिरापान गर्नु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन कि होइन? आलस्य प्रमाद गर्नु हुँदैन। यी निषेध गरेका कर्महरू निषिद्ध हुनु जरुरी। त निषेधलाई जसले गर्छ त्यसले अकर्म गर्यो हो। बुझ्यौ? अर्को विधि निषेध रहितम, र विधि र निषेध रहित छ जो, त्यो भयो विकर्म। जो विधि निषेधदेखि रहित छ, त्यो विशिष्ट कर्मलाई के गरियो? त्यसलाई पनि तिमीले स्वरूपलाई जान्नु। अकर्म र विकर्ममा ध्यान दिनु। विकर्म को अर्थ निषिद्ध कर्म। विकर्म माने निषिद्ध कर्म। कर्म सामान्यतया गरिने कर्म, भात खानु पर्छ हो। विकर्म बराबर निषिद्ध कर्म हो। विकर्म चाहिँ निषिद्ध कर्म। अकर्म चाहिँ कर्मको अभाव, न कर्म अकर्म, न विधि गर्छ न निषेध गर्छ।
विधि निषेधबाट पनि माथि उठो साधक, त्यो चाहिँ अकर्म हो। ल विकर्म विपरीत कर्म विकर्म। कर्म के रहेछ? कर्म दैनिक बाँच्नको लागि गरिनुपर्ने क्रियाकलाप, कसैको हत्या हिंसा नगरिकन गर्ने कर्म। विकर्म विपरीत कर्म, निन्दा द्वेष इत्यादि, झै झगडा इत्यादि विकर्म गर्नु भएन। अकर्म विधि र निषेधदेखि माथि सहज भावमा साधक उठो। अकर्म माने कर्मणः अभाव, कर्मको कर्ता अब त्यहाँ विशेष रहँदैन। कर्ता पनि त्यहाँ जब विलीन हुँदै जान्छ तब हुन्छ अकर्म हो। त्यस कारणले गर्दा विहितम निषिद्धम विधि निषेध रहितम चेति त्रिविधम कर्म। एउटा विहित कर्म, एउटा निषिद्ध कर्म र विधि निषेध रहित कर्म। बुझ्यौ? लोकमा विहित कर्म गर्नाले लोकको विस्तार हुन्छ। शास्त्रले विधान गरिएका कर्म गर्नाले जीव लोकमा बाँच्दछ, लोकको फलहरू प्राप्त हुन्छ। यज्ञ याग आदिहरू गर्ने कर्महरू विहित कर्म भए, विधान गरिएका कर्महरू भए हो। अन्य कर्महरू मान्छेलाई हिंसा गर्ने, लुट्ने, झगडा गर्नेहरू के भए? विकर्म भए, निषिद्ध कर्म भए, विकर्म भए। त त्यो दुईटै कर्मदेखि भिन्न के भयो? अकर्म भयो। विधि र निषेधदेखि भिन्न अकर्म भयो। यो तीनटै कर्मको यथा तथ्य स्वरूपलाई तिमीले जान्नुपर्छ र यो भनेर जानिँदैन है, परिभाषालाई सुनेर प्रयोग गर्दै जाने। जस्तो मैले पढिरहेको छु, पढ्नु कर्म हो कि अकर्म हो कि विकर्म हो? मेरो इरादा, मेरो नियतलाई केन्द्रमा राखेर हेर्नु, तिम्रो नियत के छ हो। त कुनै ठाउँमा जानु, कसैसँग बोल्नु, कुनै चीज खानु, कुनै विषयमा मत दिनु या नदिनु पनि के हुन सक्छन्? कर्म अकर्म विकर्म मध्ये के हो भन्ने स्थान, परिस्थिति, व्यक्ति, परिवेश अनुसार ती कुराहरू पृथक पृथक हुन सक्छन् र यसलाई सूक्ष्म रूपमा तिमीहरूले आफ्नो जीवनमा अभ्यास गर्नु। यसलाई आफैले बुझेर यो प्रयोग गर्ने कुरो, यसलाई जानेर मात्रै केही हुँदैन। यसलाई के गर्ने हो? अत्यन्त क्लेशपूर्वक यसलाई बिस्तारै सूक्ष्म रूपमा यसलाई थाहा पाउनु। ए यहाँ गर्दा यस्तो हुँदो रहेछ, जेलाई म कर्म भन्दै त्यो त क्लेश पो रहेछ, जेलाई म तपस्या भन्दथे त्यो त दुःख मात्र पो रहेछ भन्दै कोही जान्दछन् होइन? त यसमा बुझाइ बुद्धको आफ्नो बुझाइ छ, महावीरको आफ्नो बुझाइ छ, जिद्दु कृष्णमूर्तिको आफ्नो बुझाइ छ। त्यो आफ्नो आफ्नो बत्ती, आफ्नो आफ्नो बुझाइ साधकले आफ्नो लक्ष्य अनुसार सूक्ष्म रूपमा बुझ्नुपर्छ, प्रयोग गरेर, चिन्तन गरेर। ठिक छ? त शास्त्रले पहिलो अर्थ भन्छ, जति व्याख्या गरे पनि कुरा साधकमा आएर टुङ्गिन्छ। साधकले त्यसलाई प्रयोग गर्दैन भने 3 घण्टै एउटै श्लोकमा व्याख्या गरेको पनि प्रयोजन के सिद्ध भयो र? हो कि होइन? त तीनटा कुरा बुझियो यहाँ, कर्म अकर्म र विकर्म। कर्म माने बाँच्नका लागि गर्ने सामान्य कर्म भन्ने बुझौँ, अथवा कर्म माने त्यसो बाँच्नका लागि म दारू खान्छु भन्ला एउटाले कुतर्क गर्ला नि, होइन? बाँच्नका लागि होइन, वेद विहित कर्म। कर्म माने वेद विहित कर्म, वेदले विधान गरिएका, शास्त्रले विधान गरिएका कर्महरू कर्म। विकर्म माने वेदले निषेध गरेका कर्म, शास्त्रले निषेध गरेको कर्म। झुटो बोल्नु हुँदैन, सुरापान गर्नु हुँदैन इत्यादि निषेध कर्म। अकर्म माने कर्मै छैन, कर्मण अभाव। कर्म दुईटा रहेछ,
एउटा विधि रहेछ एउटा निषेध रहेछ, दुई खाले कर्म भयो नि, दुईटै कर्मको अभाव भयो, निष्काममा गयो क्या। कर्म गर्दा फल भोक्ता जीव रह्यो हो, विकर्म गर्दा दण्ड भोक्ता जीव रह्यो। फल भोक्ता र दण्ड भोक्ता दुईटै जीव छ नि त अकर्ममा भोक्ता छैन हो। त्यहाँ अब सहजता आयो, निष्कामता आयो। कसका लागि भन्दा यसमा रुने मान्छे छैन, यसमा हाँस खुसी हुने पनि चिज मान्छे छैन, रुने पनि मान्छे छैन, कर्मको फलमा खुसी हुने पनि छैन हो। त निषिद्ध कुनै दण्ड अभावमा दुखी हुने पनि छैन यहाँ अकर्ममा हो। अकर्म माने अविद्यमान कर्म अथवा अतिक्रान्त कर्म पनि भन्दा हो। कर्मलाई के गर्यो साधकले हो, कर्म कर्म भनेर के भन्दछन् भने रामानुजाचार्यको मतमा कर्म भन्नाले मोक्ष साधन भूतम कर्म, मोक्ष साधनको जो हेतु हो त्यसलाई कर्म भन्नु हो। सामान्य अर्थमा कर्म भन्नाले लोक व्यवहारका लागि गरिने कर्म। विकर्म माने विकर्म भनेर के भन्नु हो रामानुजाचार्यले भने नित्य नैमित्तिक काम्य रूपेण तत्साधन द्रव्यार्जनाद्याकारेण विविधताम आपन्नम कर्म, यी चाहिँ विकर्म हुन् भन्नुभयो। नित्य नैमित्तिक काम्य आदि पनि कर्मका अन्य टुक्राहरू बताएको छ शास्त्रान्तरमा। यिनीहरूको साधनद्वारा पैसा सैसा कमाउने, मान कमाउने, यी विविध झमेलाहरू जुन हुन् त्योद्वारा आपन्न कर्मलाई विकर्म भनिने हो। ती कर्महरूलाई विकर्म भनिदिनु हो। अनि अकर्म भनेको चाहिँ ज्ञानम, ज्ञान चाहिँ के हो, अकर्म हो। कर्म र विकर्म चाहिँ भिन्न हो भन्ने पनि अर्थ गर्नु हो। अब हामी जाउँ अग्रे गच्छामः, 18 नम्बरमा जाउँ। कर्मण्य कर्म यः पश्येत् अकर्मणि च कर्म यः स बुद्धिमान् मनुष्येषु स युक्तः कृत्स्न कर्मकृत्। कर्मको प्रकरण आयो है, अब ध्यान देऊ। पदच्छेदं कुर्मः। कर्मणि अकर्मः यः पश्येत् अकर्मणि च कर्म यः पश्येत्, अथवा पश्येत् पछि हामी अन्वयमा अनुवृत्ति गर्छौं। सः बुद्धिमान् मनुष्येषु सः युक्तः कृत्स्न कर्मकृत्, कृत्स्न कर्मकृत्। अन्वयम पश्यामः। कुरो ठिकै छ नि, बुझिरहेछ नि यहाँसम्म हैन? जम्मा के रहेछन्? कर्म अकर्म र विकर्म रहेछ। कर्म माने वेद विहित कर्म, शास्त्र विहित कर्म। विकर्म माने निषिद्ध कर्म, निषेधित कर्म। अकर्म माने विधि निषेधको अभाव। ल अगाडि जाउँ। अन्वयम पश्यन्तु। यः कर्मणि अकर्म अकर्मणि च कर्म पश्येत् सः मनुष्येषु बुद्धिमान् युक्तः कृत्स्न कर्मकृत्। अलिकति भगवानले भन्नुभयो कर्ममा अकर्म र अकर्ममा कर्मलाई तत्त्वपूर्वक जान्नुको फल भगवानले बताउँदै हुनुहुन्छ। अलिक सूक्ष्म कुराहरू छन् यहाँनिर। के भन्नुभयो? यह पुरुषः, यह जो मनुष्य, जो साधक, पुरुषको अर्थ साधक, कर्मणि कर्मणि व्यापारे, व्यापारमा, क्रियामा हैन, अकर्मः पश्येत्, कर्ममा अकर्म देख्दछ। माने
व्यापारमा व्यापाराभावः, कर्ममा अकर्म देख्दछ। तिनीहरूको मनमा प्रश्न आयो, हौ कर्ममा कसरी अकर्म देख्नु हो, मेवामा कसरी सुन्तला देख्नु हो भने जस्तो नि आउँदैछ है। यह अकर्मणी कर्म, यह जो साधक अकर्मणी अकर्ममा कर्म देख्दछ, स मनुष्येषु, सह त्यो व्यक्ति, मनुष्येषु मानवेषु मनुष्यहरूमा, बुद्धिमान, त्यो मनुष्यहरूमा के हो, बुद्धिमान धीमान हो। उल्टा गर्दा चाहिँ को ज्ञानी हुन्छ कि क्या हो भन्ने लागेछ क्या एउटालाई। भात खाने बेलामा भात नखाने, व्रतको बेला भात खाइदिने, अरू नुहाउँदा ऊ ननुहाउने, किनभने सबुद्धिमान मनुष्य छु भनेको छ नि त। विपरीत कुरा आयो। स युक्तः, त्यो योगी हो, कृष्ण कर्मकृत, समस्त कर्मकृत, सकल कर्म कर्ता, सकल कर्म कर्ता। कृष्ण कर्मकृत माने समस्त कर्महरू गर्नेवाला त्यो साथी हो। कृष्ण माने सकल भन्ने अर्थ हुन्छ। साधारण अर्थ, पहिलो अर्थमा के आयो त, जो मनुष्य कर्ममा अकर्म देख्दछ अनि अकर्ममा कर्म देख्दछ, त्यो चाहिँ मनुष्यहरूमा बुद्धिमान हो, त्यो योगी हो, त्यो चाहिँ के हो, कृष्ण कर्मकृत, समस्त कर्महरूको गर्नेवाला हो भन्दा थोरै कन्फ्युज भयो। कर्ममा अकर्म के भन्न खोजेको भन्दा, यह पुरुषः स्वकृते कर्मणि फलापेक्षा शून्यत्वम, कर्ममा अकर्म, जस्तो मैले मानौ फलानु संस्थामा दान गरेँ हो, अथवा कसैको लागि केही दिएँ, कुनै सेवा गरेँ, कहीँ यज्ञ गरेँ भने त्यो यसो हेर्दा विहित कर्म देखियो नि त, कर्म हो कि होइन। तर त्यसमा फलापेक्ष शून्यत्वम, तर त्यो कर्मबाट उसले फलको आशा गर्दैन हो। अरूले हेर्दा यसले कर्म गर्दैछ भन्ने देख्छन्, तर कर्ता चाहिँ त्यसमा रहँदैन। उसले त्यो कर्मको क्रेडिट चाहँदैन, मेरो नाम आएको हुनुपर्छ भन्दैन। बुझ्यौ, कर्ममा अकर्म गरिदियो उसले, कर्ममा कर्मणि अकर्म पश्येत, कर्मको प्रयोजन के हो, काम्य कर्महरू गर्नाले के मिल्छ, फल हो। मैले यो यज्ञ गरेँ भने मेरो छोरो जन्मिन्छ, फलानु यज्ञ गर्नाले धन प्राप्ति हुन्छ, यी कर्महरू भए। शास्त्रले लोक कल्याणका लागि अथवा सांसारिक वैभवका लागि धेरै कर्मको, जपको, पूजाको, मन्त्रको, अनुष्ठानका विधिहरू बताएको छ, जसले गर्दा जीवले, ध्यान देऊ, जगतमा मङ्गल चाहन्छ, जागतिक मङ्गल चाहन्छ। यो एउटा प्राथमिक कुरो छ। सबैले मेरो स्वास्थ्य राम्रो होस् भन्ने चाहन्छन्, म बलियो हुँ, मैले भनेको मानुन्, मलाई रोग नलागोस् होइन, मेरो नाम आओस्, मसँग एउटा गाडी होस्, गोजीमा 2-4 रुपियाँ यसो छाम्दा निस्कियोस् भन्ने जीव चाहन्छ। यो सामान्य आम जीव हो र यसका लागि उसले पाठ गर्छ, जप लाउँछ, यात्रा गर्छ, भाकल गर्छ, अनुष्ठान गर्छ। वेदले यी कर्महरू गर भनेको छ नि त। तर जुन बुद्धिमान अगाडि आएको छ, सबुद्धिमान, बुद्धिमान साधकले बुझ्यो कि यहाँ जुनसुकै फल पाए पनि, जेसुकै इन्द्रै भए पनि यो अनित्य हो,
यो सुखदायी छैन र उसले लोकका लागि अर्काका लागि यसै गरिदिन्छ, फल चाहँदैन। त भोक्ता जब रहँदैन तब कर्म नै अकर्म भइदियो। कर्मबाट उठो, कर्ममा अकर्म भयो। अब बुझ्यौ नि? उसले जस्ट दियो, दिएपछि बिर्सिसक्यो उसले। एतन्नम यो मेरो होइन भन्ने भावमा गयो भने एक भयो त यह पुरुषः स्वकृते कर्मणि फलापेक्ष शून्यत्वम। आफूले गरेको कर्ममा फलापेक्ष शून्यत्वम माने फलको अपेक्षा शून्य भयो हो। त्यसलाई मैले यत्रो दिएँ, यत्रो गर्देँ, अब यसले मलाई केही गर्ला भनेर सोचिहाल्छौ नि त तिमीहरू, सोच्दैनौ? अस्ति मैले तँलाई 10 रुपियाँ दिएको होइन, मा पनि तिमीहरूको परिरहेको हुन्छ। अब यहाँ हाल न 15 भनेर परिरहेको, त्यो गर्दैन हो। फलापेक्षया कृते कर्मणि स्वेन अकृतत्वं च पश्यति। फलापेक्षया कृते कर्मणि, फलापेक्षाद्वारा गरिएको कर्ममा आफ्नो अकर्तृत्व जसले हेर्दछ भने, कामना रहित हुँदछ भने त्यो व्यक्ति के हो? बुद्धिमान हो। त्यो व्यक्तिलाई के भनिन्छ? बुद्धिमान हो। त्यो व्यक्तिलाई स एव च सकल कर्मकारी हो। त्यो नै के हो त? सकल कर्मकारी, सर्व कर्म गर्नेवाला भनिन्छ त्यसलाई। बुद्धिमान व्यक्तिलाई के भनिन्छ? जो फलापेक्षा रहित कर्म गर्दछ भन्ने, उसले निषिद्ध कर्म विकर्म गर्दैन हो। त कर्ममा पनि उसले अकर्म देख्दछ भने त्यो व्यक्तिलाई, त्यो साधकलाई सर्वकर्मकृत सकल कर्मकारी भनिन्छ हो। कृतेपि कर्मणि य फलापेक्षा न करोति। कर्म गरे पनि फलापेक्षा गर्दैन, भगवत आज्ञा हो, मेरो कर्तव्यको रूपमा मात्रै कर्म गर्छ। त्यसको फाइदा के हुन्छ? हिजोको उदाहरण जस्तो पैसा गने जस्तो ब्याङ्कमा फलको अपेक्षा गर्दैन। यो मेरो हो भन्ने कर्तृत्व अभिमान रहँदैन भन्नेदेखि दुखी भइएन। कामना गर्यो, इच्छा गर्यो, मैले यो कर्म गरेँ यो मिल्छ भनेर इच्छा गरियो, मिलेन भने दुखी भइयो। बस गरिदेऊ, फेरि बस गरिदेऊ भनेर अल्याङटुलुङ लाचार पनि होइन है। जेसुकै होस् भनेर अब यता सब्जी ओइरेर उता कहाँ गयो हालिदेऊ भनेर नि। त के त्यो बुद्धिमान व्यक्ति लथालिङ्गै हो त? त्यो त झन्डुबाम भइगयो नि। लथालिङ्ग होइन, अत्यन्तै युक्तिपूर्वक एकदम राम्रो गर्छ, व्यवस्थित गर्छ नि फेरि। तर व्यवस्थित गर्दा पनि मैले गरेँ चाहिँ भन्दैन। तत्र अपेक्षा शून्यत्वम, तत्र नैराश्यम तस्मिन् विद्यते। त्यो साधकमा नैराश्य विद्यमान रहन्छ, अपेक्षा शून्यत्व रहन्छ। स्पष्टम? फलापेक्षा न करोति फलापेक्षया कृते कर्मणि। फलको कामनाले गरिएको केही होस् भनेर गरेको कर्ममा पनि हो, कर्ममा पनि स्वकृतत्वाभावं च निर्णयति तादृशः पुरुषः प्राज्ञ सकल कर्मकारी भवति। फलापेक्षया कृते कर्मणि, फलापेक्षाका लागि गरिएको, कसैको लागि विद्यालय खोलौँ, सबै मान्छे बाढी पीडित भए यहाँ आएर आश्रय लिउन् भनेर गरिएको कर्ममा पनि जो मैले गरेको होइन, भगवानले हो, भगवानको प्रेरणाले भन्ने बुद्ध छ जसले, त्यो साधक वस्तुतः बुद्धिमान हो। त यहाँ माध्वमत दिएको छ। अब प्राणनाथजीले के भन्नुभयो यसमा सद्गुरुले भन्दा, कर्म गर्दै जाऊ होइन, सुन्दर साथको सेवाको लागि गर। राज्यको आज्ञाले, भगवानको आज्ञा हो कि मैले भक्तको भागवतको सेवा गर्नुपर्छ भन, त्यहाँ मैले गरेको भन्ने नमान। यो सबै काम के द्वारा हुन्छ? आदेशद्वारा हुन्छ भन्ने मान। हम तो हाथ हुकुम के, यो त सब
भगवानको लागि हो। हामी एउटा सेवामा नियुक्त भएका उपकरण जस्ता हौँ हो। उपकरण के हुन्छ? स्वचालित हुन्छ। उपकरणले बुद्धि लाउँदैन, टायरले दिमाग लाउँछ त। म कहाँ पस्नुपर्छ भनेर उसलाई खाडलमा हाल्दै पनि पस्छ, पिचमा कुदाइदिए पनि पस्छ, त्यहाँ काँटी रहेछ भने पनि ऊ चढ्दिन्छ होइन, ऊ निष्काममा हुन्छ क्या। त्यस्तै सुख दुःख जस्तो पनि उसले भोग्छ। खाली खुट्टै हिँड्नु परे पनि हिँड्छ, भोकै हिँड्नु परे पनि साधक भगवानलाई कोही कम्प्लेन छैन। हेत मलाई यत्रो भजन गरेँ, भक्ति गरेँ, भरे म आज भोकै भएँ, हेर भगवान नै छैनन् कि क्या हो भन्नेमा पुग्छ नि सामान्य मान्छे हो। यो धर्म सर्म भनेको पनि काम दिने चिज होइन रहेछ। अस्ति यसो धर्म गर्दा एक दुईवटा मठमा भण्डारा खाइयो, साधुहरूले लड्डु पनि दिए, तर अब अहिले हेर यस्तो बिजोग भयो। धर्म लिएर घर गएको, घरकाले पनि हप्काए, हे त्यो त बिग्रेछ भनिदिए होइन, गाउँकाले पनि हप्काए, आफन्त पनि टाढा भए, भएको एउटा खोइ कोनी के पनि मरेर गयो, घर पनि भिरले लगो हो। अनि त्यतिखेर लडेर खुट्टो पनि भाँच्यो, मान्छे पनि भेट्न कोही आएनन् भने अब के गर्छ त्यो जीवले? र त्यतिखेर पनि जो जीव शान्त रहन्छ, यो भगवानको माया हो भनेर बुझ्छ है। अब अहिले भात खाएर हिँडिरहन पाउँदा आनन्द हुँदा त हे भगवानकै हो है जस्तो हुनु त्यो त सामान्य कुरो हो नि हो। तर एकदम दुःखको बेलामा पनि हो, भागवत आदिमा कथा आउँछ कि आउँदैन? विपदा सन्तु न ससत हो, दुःख से प्युजी मिलसी। दुःख आओस् जीवनमा, र सच्चा साधकको योगीको त्यसको परीक्षण चाहिँ कहिले हुन्छ जीवनमा? दुःख आउँदाखेरि पनि केन्द्रमा रहिरह्यो हो, असफल हुँदा पनि केन्द्रमा रहिरह्यो भने चाहिँ त्यो सच्चा कृष्ण कर्मकृत हो, त्यो योगी हो। त खिर खाँदा खुसी हुने, निमपत्ती खाँदा दुखी हुने त जो पनि भइहाल्छ नि, त्यो त सामान्य जीव भइगयो नि। त्यो कसरी भक्त भयो हो? त्यो स्वाभाविक कुरामा त केटाकेटी भइगयो नि। तर त्यो दुईटै विपरीत अवस्थामा र अनुकूल अवस्थामा पनि जो साम्य रहन्छ त्यो चाहिँ वस्तुतः भगवानको भक्त हो। त्यसले कर्मलाई जान्यो, त्यसले कर्मको सिस्टमलाई बुझ्यो। कर्मणि क्रियमाणे सति मया जीवेन एतत् न क्रियते इति चिन्तनम। कर्म गर्दा म जीवद्वारा यो गरिँदैन इति चिन्तनम। भगवान एव कारयति इति स्वकीय चेष्टा रहितायां सुषुप्त्यवस्थायां भगवान एव स्वप्नादिकं दर्शयति इति यः विजानाति सबुद्धिमान सर्वकर्मकृत इति उच्यते। मेरा सारा स्थितिहरूको सञ्चालक भगवान हो, म त केवल एउटा उपकरण जस्तो मात्र हुँ हो भनेर सर्वसमर्पण गर्ता जो साधक छ ऊ चाहिँ बुद्धिमान हो भन्नुहुन्छ भगवान। अकर्म न कर्म अकर्म नय समास हो। कृत्स्नम कर्म कृत्स्न कर्म, कृत्स्न कर्म करोति इति कृत्स्न कर्म कृत। उपपद समास भो, कर्तरी क्विप भो। ल बुद्धिमान शब्द कसरी भो? बुद्धि मतुप भो, मतुप हुँदाखेरि बुद्धिमान शब्द सिद्धि भो। ठीक छ। यसले के भन्यो? कर्ममा अकर्म र अकर्ममा कर्म जसले देख्छ भन्ने निष्काम भावमा जान्छ र भगवानद्वारा, ईश्वरद्वारा, सत्यद्वारा, प्रकृतिद्वारा भइरहेका गतिविधिमा म असङ्ग छु है हो। भगवानलाई कतिपय सांख्यहरूले नमान्दाखेरि प्रकृतिलाई मान, प्रकृतिमा सुख दुःख छ भने ममा सुख दुःखको आरोप हुनु हुँदैन। म सुख दुःख भन्दा भिन्न हुँ भनेर मान्दा साधक तटस्थ भयो। यसैलाई कृत्स्न कर्मकृत भन्यो। भनेपछि सम्पूर्ण केन्द्र कहाँ रहेछ? साधकको मान्यतामा रहेछ। जीवको केमा रहेछ? मान्यतामा रहेछ।
हो त्यो कुरोलाई चाहिँ भगवानले अब सम्झाउनुहुन्छ। हेर्नु है, भगवानको सम्झाइ के आउँछ? कामना र संकल्प रहित आचरणवाला गर्ने ज्ञानी चाहिँ भगवानद्वारा प्रशंसित हुन्छ। कुरो यसो घुमेर कहाँबाट आयो त? मान्छेले कर्म र विकर्म दुईटै के का लागि गर्छ? कामनाका लागि गर्छ, वासनाका लागि गर्छ, हो कि होइन? भगवान के चाहनुहुन्छ? सच्चा साधक को हो जो कामना र संकल्प रहित आचरण गर्छ, त्यो चाहिँ ज्ञानी हो। त्यसले कर्म जानेको मानिन्छ। हो, कर्म र विकर्म केसँग सम्बन्धित छन्? कामना। कामना भो कर्म गर्यो, कामना भो विकर्म गर्यो। हो, विकर्म पनि केले गर्दो रहेछ? जीवले, कामनैले त गर्छ नि। खराब कामना आयो विकर्म गर्छ। हो, त लौकिक कामनाहरू उठे कर्म गर्छ। भगवानलाई मन कस्तो पर्छ? कामना र संकल्प रहित साधक जो हुन्छ। अगाडि श्लोक आयो, यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञानाग्निदग्ध कर्माणं तमाहु पंडितं बुधाः। पंडितं बुधा, पंडित को लक्षण र निष्काम भावमा कसरी जाने? पदच्छेद गरौँ। यस्य सर्वे समारम्भा तम आहुः पंडितं बुधाः। अन्वयं पश्यामः। यस्य सर्वे समारम्भाः कामसंकल्पवर्जिताः बुधाः ज्ञानाग्निदग्धकर्माणं तं पंडितम आहुः। त्यसलाई के भनिन्छ? पंडितम आहु, पंडित भनिन्छ। यस्य, यस्य जसको, यस्य यस्य पुरुषस्य, जुन पुरुष को अथवा जुन साधक को सर्वे सकला सबै संपूर्ण शास्त्र सम्मत समारम्भाः कर्माणि कर्महरू, जुन पुरुष को सर्वे समारम्भ माने सकल शास्त्र विहित कर्महरू चाहिँ काम संकल्प वर्जिताः, काम संकल्प वर्जिताः फलापेक्षया तत्करणेच्छया च वर्जितानि भवन्ति। बिना कामना र संकल्पका हुन्छन्। बुझ्यौ? जसका कर्महरू बिना कामना र संकल्प रहित हुन्छन्। हक्के भनेको कर्म गर्दैछ, पढ्दैछ, तर मैले जागिर खानै पर्छ भन्ने जबरजस्ती त्यहाँ छैन। बुझ्नुभयो नि? हो, ध्यान गर्दैछ, मलाई सिद्धि मिल्नै पर्छ भन्ने जरुरी छैन। हो, गरिरहन्छ भगवानका लागि। हो, मलाई आनन्दै मिलेको हुनुपर्छ भन्ने पनि कामना त्यहाँ छैन। भक्त कस्तो हुन्छ भन्दा मोक्ष पर्यन्त फलको त्याग गर्छ भक्तले। मेरो मुक्ति हुनुपर्छ भन्ने कामना पनि जसले अपि कीटः पतंगोयम भवेयम शंकराज्ञया। भक्त यस्तो हुन्छ। भगवानले मलाई किरो बनाए पनि ठिकै छ, उसलाई कुनै महापुरुष श्रेष्ठ हुनु छैन। हो, अथवा मलाई चमेरो बनाएर उडाइदिए पनि ठिक छ। माने त्यति कर्म शून्य, इन्द्रको पद पनि चाहिँदैन।
न पारमेष्ठ्यम न महेन्द्र धिष्ण्यम आउँछ कि आउँदैन भागवत आदिमा न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धिम न पुनर्भवम वा। हेर्नु त मलाई न योग चाहियो न सिद्धि चाहियो न मलाई ब्रह्माजीको पद चाहियो न मलाई इन्द्र हुनु छ। कुनै पनि कर्मको फल उत्तीर्ण अनुत्तीर्ण वस्तुको प्राप्ति अप्राप्तिमा छैन। हेर्नुहोस् है त सबै जुन साधकको सम्पूर्ण शास्त्रसम्मत कर्महरू पनि के भए काम संकल्प वर्जिता। मेन समस्या यही छ, कामना र संकल्प रहित हुनु पर्यो। जीव कामना र संकल्प नभई गर्दैन केही। निष्काम कर्म गर्नेहरू खोज्यो भनेदेखि पहिल्यै के भन्छ, आजको जीव त झन् यति कामनामा पसेको छ कि के हुन्छ भनिहाल्छ। यो पढ्न भाइ भनौँ के हुन्छ भनिहाल्छ। के पाइन्छ, के हुन्छको अर्थ के पाइन्छ भन्ने हो। के हुन्छ त जायज प्रश्न हो। स्कोप खोज्छ उसले, फल कति रुपियाँ कमाइन्छ त यो पढ्दा भनिहाल्छ हो कि होइन। प्रतिस्पर्धाको सङ्कल्प गर्छ। त भगवानलाई कस्तो मान्छे मनपर्छ भने जो कामना सङ्कल्प। अब कामना गर्दा मेरो विश्वास गरेन नि त त्यसले, म गर्ने हो होइन। कसरी यस्तो हुन्छ हौ, कामना र सङ्कल्पलाई त्याग्न कसरी सकिन्छ हौ, सकिन त मैले भन्दा ज्ञानाग्निदग्ध कर्माणम कीदृशम ज्ञानानल भस्मीभूत कर्माणम। ज्ञान रूपी अनल अग्निले भस्मीभूत कर्माणम, जसको कर्महरू भस्म भए बोध रूपी प्रकाशले, और ज्ञान रूपी अग्निले जसका सकल कर्महरू के भए थाहा भयो। ए इन्द्रै भए पनि आएर असुरले हमला गर्ने रहेछ हो कि होइन। ए ब्रह्माजी नै भए पनि प्रलयमा नष्ट हुने रहेछ। ए कुबेर नै भए पनि शान्ति नहुने रहेछ भन्ने कुरो जसले थाहा भयो, थाहा भइसकेपछि जसको समस्त कर्म ज्ञानरूप अग्निद्वारा भस्म भइसकेका छन्, त्यस्ता तम त्यस महापुरुषलाई तम मानवम बुधाः विपश्चितः ज्ञानीजनहरूले, बुधाः ज्ञानीजनहरूले पण्डितम आहुहु पण्डित भन्दछन्। पण्डित भनेको त्यो हो। पण्डितको परिभाषा कस्तो आयो यहाँ आएर हो। यहाँ मूर्खहरू कस्ता भए भने धोती लगाएको पण्डित भन्ने परिभाषा गर्छ। पण्डित भन्दा रिसाउने, त्यो त ठिकै हो, भएको छैन नि त बिचरा पिताजी। किनभने ज्ञानाग्नि दग्ध कर्माणम गरेको छैन उसले, कर्म अकर्म सङ्कल्पमा रोइरहेको छ। अनि पण्डित भन्दा रिसायो, ठिक छ, किनभने ऊ पण्डित भनिन योग्य। त कोही कोही मूर्खहरू बिहे गरेको पण्डित भन्ने पनि छन् हो, कर्मकाण्ड गराउने पण्डित। त पण्डित शब्दलाई पछिल्लो समयमा अलिकति जीवले अज्ञानको कारणले, त पण्डिताः विपश्चिताः कस्तो चिज हो भने जसले सम्पूर्ण कर्मलाई ज्ञान रूपी अग्निले भस्म गरिदियो, ती पण्डिताः धीराः पण्डित हुन्। र पण्डित शब्द त्यस्तो साधारण शब्द होइन है। कुनै कुनै सम्प्रदायमा चाहिँ पण्डित शब्दलाई अलिकति हप्काको जस्तो अर्थमा पनि लिने पनि छ। त्यो मन्दता हो, त्यो अल्पज्ञता हो। त्यसलाई चाहिँ के भनिन्छ, विपश्चित ज्ञानीजनहरूले त्यसलाई पण्डितम विद्वांसम आहुहु वदन्ति। कुरो कहाँ आइपुग्यो त, कर्म गरे पनि कर्मको कामना र सङ्कल्प रहित साधक हुनुपर्छ। र साधना कहिलेसम्म जीवले गर्नुपर्छ, जबसम्म मेरो मनमा अलिकति पनि सङ्कल्प कामना छ, यस्तो भइदिए हुन्थ्यो, यस्तो पाए हुन्थ्यो भन्ने विभिन्न
रूप रस गन्ध वस्तु पदार्थ व्यक्ति स्थान आश्रय बिना म बाँच्दिन होला, त्यो नभई म त हुँदैन होला, म डुब्छु, म बर्बाद भएँ भन्ने कुराहरू पदार्थ आश्रित हुन्छन् तबसम्म त्यो जीव दुखी छ। हो ला अब मेरो सकियो। किनभने मान्छेले कर्मलाई नै आफ्नो अस्तित्व मानेको हुन्छ। हेर्नु है, अब अहिले म दोकान थियो, दोकान झ्यापै बन्द भयो, ला म डुबेँ बर्बाद भएँ भन्छ। भाइ तिमी त जिउँदै छौ नि, त्यो त दोकान अलगै वस्तु थियो। आफ्नो अस्तित्व नै उसले दोकान मान्छ। हेर्नु त कस्तो बन्धनमा छ। हो आफ्नो अस्तित्व नै जागिर मान्छ। जागिर खोस्यो, ला झुन्डियो दियो। अब ऊ त मान्छे होइन रहेछ, जागिर पो रहेछ। किनभने जागिर नहुँदा ऊ रहेन। हो त सम्बन्धी कोही केही भयो भने ऊ हाम फाल्थ्यो। ऊ होइन रहेछ, ऊ त अर्को व्यक्ति पो रहेछ। यस्तो तादात्म्य छ जीवको। हो भगवान के भन्नुहुन्छ, सबै थोक नहुँदा पनि, एक्लै हुँदा पनि जो शान्त रहन सकोस्। सबै थोक सकियो, मान्छे पनि सबै मरे, जागिर पनि खोस्यो, दोकान पनि डुब्यो, ब्याङ्कमा भएको पैसा पनि हटो, र म मात्रै भयो नि त। अब हो त्यो व्यक्तिगत अस्तित्वमा पनि जो कायम रहन्छ बोधमा, त्यो चाहिँ पण्डित हो। कुनै चिज उपकरण भएकाले म बलियो, टेको लाएर बलियो भएकोलाई त्यहाँ मानिँदैन। आश्रय कुनै चिजमा आधारित भएर आफू कन्फिडेन्स भएँ म भन्छ नि जीवले, त्यो यसो फुस्काइदिनुस् ललाइकुलुक भइहाल्छ। कहाँ उसको शक्ति रहेछ त? हो टेकोले पो बोल्दै रहेछ त, पम लाएर खोलिए जस्तो नि। त पममा हिँड्नु भएन मनुष्य, बोधमा हिँड्नु पर्यो है। भगवानले कसलाई प्रशंसा गर्नु हुँदो रहेछ? कामना शून्य काम संकल्प वर्जिताः। यसैलाई पोषण गर्दै 20 नम्बर श्लोक आयो। फलाशक्तिलाई त्यागेर कर्म गर्नेवाला साधकको भगवान प्रशंसा गर्नुहुन्छ। त्यक्त्वा कर्म फलासङ्गम नित्य तृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। कस्तो राम्रो कुरा आयो। पदच्छेदं कुर्मः। त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तः निराश्रयः कर्माणि अभिप्रवृत्तः अपि न एव किञ्चित् करोति सः। अन्वयं कुर्मः। नित्यतृप्तः कीदृशः? नित्यतृप्तः निराश्रयः कर्मफलासङ्गं त्यक्त्वा कर्माणि अभिप्रवृत्तः अपि सः किञ्चित् एव न करोति। अर्थं किञ्चित् न एव करोति अथवा किञ्चित् एव न करोति। नित्यतृप्तः, नित्यतृप्तः सदा संतुष्टः, निराश्रयः परमात्मामा नित्यतृप्त माने कस्मिन्? परमात्मामा, बोधमा हो, जो नित्य तृप्त छ। सः त्यो कर्मणि निराश्रयः अथवा नित्य तृप्त छ, निराश्रयः निरालम्बः। आलम्ब भनेको कुनै पनि सांसारिक आश्रयबाट रहित। आश्रय भनेको आफूले टेकेको ठाउँ। कुनै न कुनै आश्रयमा जीव झुन्डिएको हुन्छ। हो म फलानु पदको, मेरो यस्तो चिज हो। आफ्नो परिचय दिँदा भन्छ नि मान्छेले, तपाईँ को हो भन्दा म एउटा जीव हो, दुःखमा छु भन्दैन। म फलानु संस्थाको अध्यक्ष हुँ, म फलानुको यस्तो हुँ, यहाँ काम गर्छु, म यस्तो यस्तो हुँ भनेर सबै बोलेको परिचय जति सबै आश्रय हुन् उसका। त्यो परिचयमा दिएका ब्याकग्राउन्ड फुत्तै फुस्काइदिने हो भने लडीको। ऊ आफूमा केही छैन। तिमी चाहिँ को हो? मुद्दा पक्रिँदैछ है ध्रुवले। त्यो त कामहरू भयो।
होइन? त ती सबै झिकिदिँदा तिम्रो के रह्यो? हो, निराश्रय माने निरालम्ब, आलम्बन झुन्डाउने हुकहरू झिकिदिँदा, कुनै पनि हुकमा कुनै पनि सम्बन्धको हुक होस्, पदको हुक होस्, प्रतिष्ठाको हुक होस्, धनका हुकहरू हुन्, यी सबै खुस्काइदिँदा पनि जो भगवानमा रम्दछ त्यो निराश्रय हो। हो, कौपीनवन्त खलु भाग्यवन्तः। हो, निराश्रयः नित्यतृप्तः। हो, निरालम्बः अनि कर्मफलासङ्गम त्यक्त्वा, निरालम्ब व्यक्ति कर्मफलासङ्गम समस्त कर्महरूमा र तिनको फलमा आसक्तिलाई त्यागेर, कर्मफलासक्तिम त्यक्त्वा विहाय कर्मणि व्यापारे अभिप्रवृत्तः अपि संयुक्तः अपि, फलशून्य भएर कर्म गर्दै गर्दा पनि, अर्कोले हेर्दा जोत्दै छ त्यो पनि पढ्दैछ, हो, तर सपुरुषः किञ्चित कर्म एव न एव करोति, त्यो पुरुषले केही कर्म गर्दैन। कर्म गर्दै गरे जस्तो देखे पनि वस्तुतः ऊ कर्म, बुद्धले कर्म गर्दै गरे जस्तो देखे पनि ऊ कर्म गर्दैनन्। कर्म गरेको कतिखेर मानिन्छ? जब त्यसको फल हो सङ्कल्पमा परिणत हुन्छ। जस्तो काम गरिरहेको छ, दिनभरि खन्यो तर त्यसलाई पैसा दिइएन भने पनि गरिरह्यो। अन्त मान्छेले कामै गरेको, खोइ मैले गरेको मूल्याङ्कन नै भएन भनेर झगडा गर्छ नि। हो, त कर्म मान्ने फल हो नि त। कर्म भनेको वस्तुतः के रहेछ? मैले 2 घन्टा जोत्ने, मलाई 1000 रुपियाँ मिल्नु पर्थ्यो, 1000 मिल्यो भने कर्मको फल मिल्यो, तर ऊ गरिरहन्छ। भगवानले कर्म गरी के मिल्छ भगवानलाई? बुद्धले कर्म गर्छन्, सद्गुरु कर्म गर्नुहुन्छ, महापुरुषहरूले जति पनि कर्म गर्छन्, हिँड्छन्, यात्राहरू गर्छन्, बोल्छन्, प्रवचन दिन्छन्, त्यसले उसलाई केही हुनेवाला छ? उसलाई केही चाहिएको हो? ऊ त बोधमा छ, मुक्त छ। त लोकहितको लागि उसले बोलिदिन्छ, र लोकहित होस् भन्ने पनि ऊ, हित होस् वा अहित होस् भन्ने सङ्कल्प पनि उसले गर्दैन। उसले केवल कर्तव्य गर्छ। अब म छु भने बाँचुन्जेल के गर्ने त भन्दाखेरि निष्काम कर्म गर्दाखेरि चाहिँ अनि काम बन्छ, अनि चाहिँ जीवनको वास्तविक लक्ष्य सिद्ध हुन्छ। र त्यो पुरुषले कर्म गर्दै गर्दा पनि कर्म गरेको मानिँदैन, यात्रा गर्दै गर्दा पनि यात्रा गरेको मानिँदैन। किन? केन्द्रमा केलाई राखिएको छ? फललाई। उसले फल चाहेको छैन। हो, मैले यति घन्टा बोलेँ, अब मलाई यस्तो मिल्नुपर्छ भन्दैन ऊ। बुद्ध कति बोले, महावीर कति बोले, होइन? पूर्वाचार्यहरू कति बोले, हो, तर त्यसको उसले फल चाहँदैन। मैले यति घन्टा बोलेँ है भने त्यसको बिल उठ्दैन, यसै बोल्छ ऊ, भने त्यो कर्म भएन भनेको नि। त्यस कारणले भगवानलाई कस्तो मन पर्दो रहेछ भने, जो साधक कर्मफलको आसक्तिलाई त्यागिसकेपछि तृप्त भइगयो नि। अतृप्ति कामनामा थियो, अतृप्ति 3-4 लाख खर्च गरेर भिजा एप्लाई गरेको थियो, अब केही हुन्छ कि मेरो भनेर यसो गफ लाउँदै थियो, प्लाट्टै भइदिएन, जीव अतृप्तमा गइगयो, दुःख भयो, हो कि होइन? त मेरो भक्त त नित्य तृप्त हुन्छ, किनभने निराश्रय छ नि त। कसैलाई आश्रय दिएको, कसैको आधारमा चलेको, कसैबाट ऊ नभई तिमी नभई म बाँच्दिन भन्ने नभएको व्यक्तिलाई त टेन्सनै भएन नि। ऊ नभई बाँच्दिन भनेको छ त आलम्बन ग्रहण गरेको छ, त्यो झिक्दियो भने त झरिगयो नि, हो कि होइन? त्यस कारणले निरालम्ब हुनु पर्यो साधक, निराश्रय हुनु पर्यो। निरालम्ब र निराश्रय नै नित्य तृप्त हुन्छ। नित्य सुखको कारण भनेको नै के हो? आश्रयको त्याग, परिग्रहको त्याग इत्यादि कुराहरू, कर्मको कुराहरू आउँदैछ है। र कर्म, अकर्म र विकर्म मध्ये भगवानले अकर्मणीलाई श्रेय दिनुभयो, र मेरो जो साधक हुन्छ ऊ
कर्म र विकर्मबाट भिन्न अकर्म अथवा निष्काम कर्ममा स्थित रहन्छ त्यो नै वस्तुतः नित्य मुक्त हुन्छ, त्यो पण्डित हो, त्यो ज्ञानी हो र त्यसको जीवन नै वस्तुतः सफल भएको मान्य हो। अस्तु अद्य एतावत् 20 श्लोकपर्यन्तं वयं परिचर्चां कृतवन्तः। अग्रे 21तः परिचर्चा भविष्यति। नमो नमः।